लक्ष्मीनाथसमारम्भं नाथयामनमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरुपरम्परः। यो नित्यमच्युतपदं भुजयुग्मरुग्मा व्यामोहतास्तरितरान् तृणाय मेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। श्रीयोगिराजरघुनाथ गुरो प्रशेषम् श्रीमान् गुरो तमशिष्यरत्नम् वेदान्तयुग्मनिपुणं सुलभं सुशीलम् श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलो गोविंद भगवान को जय हो। अनुस समादरणीय ग्रामवासी भक्त सज्जन वृंद, परात्पर अखिलेश्वर ब्रह्मांड कोटि नायक, वांछकल्पतरुर्तड़बिंदित पीतांबरधारी श्रीहरि को सौभाग में ही मूर्ति स्वरूप को कथि कथा को प्रसंग आज इस श्रीमद् भागवत महापुराण को षष्ठम दिवस को यो रात्रिकालीन महात्म्य को प्रसंग लिएर म हजुरहरुको सामु उपस्थित भइसकेको छु। संपूर्ण ग्रामवासी भक्त सज्जन बिन हजुरहरु पनि आफ्ना घरका अनन्य काम धन्दाहरूलाई व्यवस्थापन गर्दै आउनुस्। अब आजको जो महात्म्यको प्रसंगतिर जानेछु। त्यसै गरी अगाडिको प्रसंगमा वर्णन गर्नुहुन्छ सुत भन्नुहुन्छ राजन, शौनक भन्नुहुन्छ आज भक्ति र ज्ञान वैराग्य जसो गरी मुक्ति भएर गए भागवत रूपी अमृत कथा श्रवण गरेर भने त्यस्ता आफ्ना भक्तलाई चित्तमा अलौकिक भक्ति प्रादुर्भाव भएको देखेर भक्तवत्सल भगवान आफ्नो धामलाई छाडी केवल आउनु भयो। जस्तो प्रकारले उहाँको गलामा स्वयं वनमाला शोभियमान हुनुभएका त्यसमा पनि गएर पीताम्बर वस्त्रले शोभियमान हुनुभएका भगवान घनश्याम पीता वस्त्र शोभियत कोटि उनको प्राप्त शिरमा मूर मुकुटधारी वैजयन्ती मालाले शोभियमान हुनुभएका भगवान श्री कृष्ण प्रभु परमात्मा भगवान श्री कृष्ण प्रभु परमात्मा प्रति जस्तो प्रकारले चित्ताकर्षण भाव हुनुभएका कौस्तुभ मणिले शोभियमान हुनुभएका भगवान श्री कृष्ण प्रभु परमात्मा को त्यस्तो शोभ्य कोटि नमन भगवान को त्यस्तो अद्भुतनीय शक्ति प्रभाव राजन। आज हामीले यस पुण्य नगरीमा रहेर केवल भगवान को दिव्य अनुग्रह को रूप में श्रवण गर्ने अवसर प्राप्त भएको छ। त्यही कारणले गर्दा चिन्ह मूर्ति भगवान को चिन्ह मूर्ति स्वरूप हुनुभएका त्यसमा पनि गएर मधुर मुरली
यस्तो शोभ्यमान गर्नुभएका भगवानका नित्य लोक निवास लीला पराधीन जस्तो प्रकारले उद्धवले अद्भुतनीय शक्ति प्रभाव गरेर आज भगवत प्रदान गर्नुभएको छ राजन। त्यस्तो खालको फल भगवान श्री कृष्ण प्रभु परमात्मासँगको त्यो शक्ति प्रभाव राजन। अनि भगवानका नित्य लोक निवास लीला पर उद्धव सुवर्णन गर्नुभएको त गुप्त रूपमा भगवानका श्रवण भगवान प्रकट भएर चौतर रूपमा जयकार र ध्वनको प्रभाव सत्य प्रभावले भक्तिले अद्भुत प्रभाव गर्नुभएका बारम्बार पुष्पको वर्षा गर्नुहुने शङ्ख चक्र गदा पद्मधारी भगवान श्री कृष्ण प्रभु परमात्माको यस्तो वर्णन गरेर आज नारदले भन्नुभए मुनि हो सप्ताह श्रवण अलौकिक महिमा हो, भागवत रूपी कथा अलौकिक महिमा हो। त्यसमा पनि गएर देखेर आज भाव दृश्य भाव हुनुभएका पशु पंक्षी सम्पूर्ण यसले तरण र तारण गराइदिन्छ। त्यस्तो खालको भगवत चित्त भाव चिन्तन भाव भएको भागवत रूपी अमृत कथा हो। आज हामी यस पुण्य नगरीमा रहेर सुन्ने अवसर प्राप्त भएको यो भगवत कथा हो। त्यसै कारणले गर्दा हेर्नुहोस् भागवत रूपी कथालाई कलिकालको चित्त शुद्धिको निमित्त कलिकालमा मनलाई शुद्धि गर्नलाई चित्तलाई शुद्धि गर्नको लागि र कलियुगमा आएर त्यस्तो महान ग्रन्थको रूपमा र सबैलाई तरण र तारण गराइदिने खालको त्यस्तो खालको भाव हो राजन। अर्को कुनै साधना छैन, अर्को कुनै त्यस्तो विधि छैन, अर्को कुनै पनि प्रकारका त्यस्ता उपाय छैनन् भागवत भन्दा बाहेक। भक्त सज्जनवृन्द त्यसै हुनाले गर्दा भागवत ध्यानपूर्वक कलिमा श्रवण गर्नेवालालाई नै जस्तो प्रकारले कथा तुल्य मर्त्यलोक पाप पुञ्ज नाश गर्ने यस्तो खालको केवल यो भागवत हो। त्यसै हुनाले गर्दाखेरि जस्तै प्रकारका पापहरू हुन्छन्, प्रायश्चित्त हुन्छन् अनि पंच उग्र पाप हत्याहरू हुन्छ भनेर शास्त्रले वर्णन गरेको छ। जस्तो प्रकारले पंच उग्र हत्या भनेको ब्राह्मणलाई जो व्यास गद्दीमा बसेको ब्राह्मणको जसले हत्या गर्दछ उसलाई पंचग्रह हत्या लाग्दछ भनेको छ। अनि अर्को जो गौशालामा बाँधिएकी गाईलाई जसले हत्या गर्दछ उसलाई लाग्दछ पंचग्रह ताप हत्या। अनि जो प्रसूत बेथाले जो सुत्केरी मातालाई जसले हत्या गर्दछ अनि उसलाई लाग्दछ पंचग्रह हत्या। त्यसै गरी दशगात्रादि क्रिया कर्म गर्न बसेको जो माता र पिताको दशगात्रादि कर्म गर्न बसेका पुत्रलाई अथवा त्यस्ता व्यक्तिलाई जसले हत्या गर्दछ उसलाई लाग्दछ पंचग्रह हत्या। अथवा जो सिंहासनमा बसेको राजालाई हत्या गर्दछ भने उसलाई लाग्दछ पंचग्रह हत्या। यस्ता यस्ता प्रकारका दोषहरू यस्ता यस्ता प्रकारका पापहरू केवल नाश भएर जान्छ राजन। त्यस्तो खालको दुष्टको प्रभावलाई पनि नाश गराइदिन्छ। त्यसै हुनाले गर्दा होला यी पापहरू यी हत्या भनेका यस्ता दोषी हत्या हुन्। यदि हामीबाट कहीँ भोलबस पहिलो कुरो त जानेर भएको छैन कुनै पनि पापहरू यदि हुन गएछ भएछ भनेदेखि हामीले कुनै त्यस्तो समयमा कुनै आपले युग युगान्तरमा प्राप्त भएको रहेछ भने पनि त्यस्ता द्वेषहरू केवल नाश भएर त्यस्ता उग्र उग्र हत्याका प्रभावहरू हुन्छन् ती केही गरी नाश हुन सक्दैन राजन। केहीबाट पनि के नाश हुन सक्दैन। गो हत्या गरेको यदि हामीले कहीँ भोलबस भएको रहेछ भने जस्तो हामीले प्रायश्चित्त गरेर हट्ला हैन, जीवहरू हत्या भएको भए प्रायश्चित्त गरेर हट्ला, तर यस्ता हत्याहरू भनेको केही गरी पनि हट्न सक्दैन। त्यसै हुनाले गर्दा भक्त सज्जन वृन्द आज अर्को कुनै साधना छैन। मुनिहरूले आज तपलाई दयालाई र संसार कल्याण विचार गरेर
अर्को त्यस्तो कुनै बाटो छैन, केवल त्यो बाटो हो भागवत रूपी अमृत कथाको बाटो हो। त्यो भागवत रूपी माध्यमबाट मात्रै त्यो फल प्राप्ति हुन्छ। बोलो गोविन्द भगवानको जय, लक्ष्मीनारायण भगवानको जय हो, कृष्ण कन्हैयालाल को। यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला। यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला। राधा क्यों गोरी मैं क्यों काला। मुस्काती मैया ललन को बताया, बोली मुस्काती मैया। बोली मुस्काती मैया ललन को बताया, बोली मुस्काती मैया ललन को बताया। कारी आधी यारी आधी रात में तू आया, सारी आधी रात में तू आया। लाडला कन्हैया मेरा हो, लाडला कन्हैया मेरा काली कमली भाला, इसीलिए काला। यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला। राधा क्यों गोरी मैं क्यों काला। बोली मुस्काती मैया सुनो मेरे प्यारे, बोली मुस्काती मैया। बोली मुस्काती मैया सुनो मेरे प्यारे, गोरी गोरी राधिका के नैन कजरारे। गोरी गोरी राधिका के नैन कजरारे, काली नैनो वाली ने हो, काली नैनो वाली ने ऐसा जादू डाला, इसीलिए काला। यशोमती मैया से बोले नंद लाला, राधा क्यों गोरी मैं क्यों काला। राधा क्यों गोरी मैं क्यों काला। मीठे रस से भरो रे राधा रानी लागे, महारानी लागे। मन खारो खारो जमुना जीरो पानी लागे। मीठे रस से भरो रे राधा रानी लागे,
खारो खारो जमुना जीरो पानी लागे, मन खारो खारो जमुना जीरो पानी लागे। जी तो कारी कारी राधा गोरी गोरी, जमुना जी तो कारी कारी राधा गोरी गोरी। वृंदावन में धूम मचाए बरसाने की छोरी, वृंदावन में धूम मचाए बरसाने की छोरी। रस धाम राधा जी की हो, ब्रज धाम राधा जी की राजधानी लागे, महारानी लागे। मन कारो कारो जमुना जीरो पानी लागे, मीठे रस से भरो रे राधा रानी लागे, महारानी लागे। मन कारो कारो जमुना जीरो पानी लागे। राधा नाम रटते जो नर आठो याम, राधा राधा नाम रटते जो नर आठो याम। उनकी बाता दूर करत है राधा जी का नाम, उनकी बाता दूर करत है राधा जी का नाम। ब्रज धाम राधा जी की हो, ब्रज धाम राधा जी की राजधानी लागे, महारानी लागे। मन कारो कारो जमुना जी पानी लागे, मीठे रस से भरो रे राधा रानी लागे, महारानी लागे। मन कारो कारो जमुना जी पानी लागे, मीठे रस से भरो रे राधा रानी लागे, महारानी लागे। मन कारो कारो जमुना जी पानी लागे, मीठे रस से भरो रे राधा रानी लागे, महारानी लागे। मन कारो कारो जमुना जी पानी लागे, मन कारो कारो जमुना जी पानी लागे, मन कारो कारो जमुना जी पानी लागे। बोलो गोविंद भगवान को जय। अनुस फेरि पुनः म कथाको प्रसङ्गतिर जानेछु। यसै गरी राजन अब यो जुन केवल भागवत रूपी अमृत कथा श्रवण गरेर कस्ता कस्ता प्रायश्चितबाट चाहिँ मुक्ति हुन सकिन्छ त राजन भनेर भन्नुहुन्छ। भागवतबाट, भागवत श्रवणको माध्यमले आज यज्ञद्वारा संसारका कुन कुन मानिस र कसरी के कुराहरूलाई कुन कुन प्रायश्चितलाई पाप गराए नाश गराइदिन्छ भन्नुहुन्छ। जुन प्राणीले विभिन्न किसिमका प्रायश्चित कर्ममा पाप कर्म भनेर भनिन्छ, जस्तो प्रकारले गर्दछन् निरन्तर दुराचारी भाव प्राप्ति गरेको हुन्छ, दुराचारको भाव गर्छ र जस्तो प्रकारले अत्याचार आदि गरेका प्रभाव गर्दछन् अनि त्यसमा पनि गएर तत्पर रहन्छन् र विपरीत मार्गका कर्महरू गर्दछन्, विपरीत मार्गका कर्महरू गर्दछन्, हिँड्दछन् र जस्तो प्रकारले क्रोधाग्निले डडाउने कुटिल एवं त्यस्ता प्रकारका कुकृत्य कर्महरू गर्दछन् या कामहरू गर्दछन् भने पनि केवल कलियुगमा चाहिँ केवल
सप्ता यज्ञादि बस सत्यबाट जो च्युत भएका हुन्छन् ती सबैलाई तरण र तारण र मुक्ति प्रदान गर्ने मात्रै केवल एउटा त्यस्तो साधना हो श्रीमद् भागवत। त्यसमा पनि गएर अरू वर्णन गर्नुहुन्छ। जस्तो प्रकारले माता पिताहरूबाट लाई हेला निन्दा आदि र तृष्णा आदि कर्महरू हुने र व्याकुल भाव प्राप्त गर्ने, त्यसमा पनि गएर जस्तो प्रकारले धर्मबाट रहित र कुनै पनि डाहा र द्वेष गर्ने, अरूको देखेर जो लोभपनाको प्रभाव गर्दछ नि बस, अनि त्यसमा पनि गएर उन्नति देखेर जो पीडाले छटपटा हुन्छ नि, भित्र भित्र जल्दछ र अरूलाई दुःख दिने, ती सबै प्रकारका त्यस्ता प्रायश्चित्तमा जो निवृत्त भएका हुन्छन् त्यस्ता व्यक्तिहरूलाई केवल यो भागवत रूपी अमृत कथाको श्रवणको माध्यमबाट र कलियुगमा आएर त्यस्तालाई भागवत कथा सुन्नाले त्यो फल प्राप्ति हुन्छ र त्यस्ता प्रायश्चित्त नाश हुन्छ राजन। त्यसै हुनाले गर्दा त्यस्तो खालको फल दिनेवाला भएको भागवत रूपी हो आज हामीले श्रवण गरिरहेका छौँ है। जो आज कर्मबाट विमुख भएका, जस्तै हामीले कसैले भागवतमा आएर पूजै मात्रै गरे पनि त्यो फल पुण्य मिल्दछ र फलै मात्रै अर्पण गरे पनि फल पुण्य मिल्दछ र आएर भगवानको दर्शनै मात्रै गर्न पाएमा पनि फल पुण्य मिल्दछ र विधिवत रूपमा नित्य नैमित्य कतै मात्रै श्रवण गरे पनि त्यो फल पुण्य मिल्दछ राजन। त्यस कारणले गर्दाखेरि भागवत त्यस्तो ग्रन्थ हो। त्यसै हुनाले गर्दा भक्त सज्जनबेन आज यही प्रसङ्गमा एउटा कथा वर्णन्छ। भागवत पुराण लगाउनु भयो, भागवत पुराणलाई सबैजनाले निम्तो पनि पाउनु भयो, अनि एकजना गाउँमा माता हुनुहुन्थ्यो। माता सबैजना त गइसक्नु भयो पूजा गर्नको लागि, अनि अब आफू नजाउँ भने पनि फलानाले बोलाएको छ आएनन् भन्लान्, जानै पर्यो। अनि यसो आज चाहिँ म जाने हो पूजा गर्न भनेर चन्दन अक्षत जौ तेल पुष्प फूल लिएर अनि हातमा यसो भेटी पनि बोकेर माताजी जानुभएछ के गर्न, भागवतमा पूजा गर्नलाई। भागवतमा पूजा गर्न जानुभएछ, सबैजनाले पूजा गरेर देख्नुभयो। अनि माताजीले के गर्नुभयो, माताजीले दियोमा पूजा गर्नुभयो, हातमा पैसा लिएर आउनु भएको छ चढाउनलाई। अनि अब पूजा गर्नुभयो दियोलाई, दियोमा चढाउँ कि भनेर यसो विचार गर्नुभयो दक्षिणा। अलि तल छ मुनि छ कसैले देख्दैन के चढाउनु भनेर दियोमा पूजा गर्नुभयो, चढाउनु भएन। अनि त्यसपछि यसो अब दियो कलशको पूजा गर्ने नियम छ नि त, अनि कलशको पूजा गर्नुभयो माताजीले। कलशमा चढाउँ कि भने कलशमा पनि चढाएको कसैले देख्दैन, त्यहाँ पनि चढाउँदैन। त्यहाँबाट अब विशेष त त्यहाँनिर गणेशजीमा त धेरै पूजा दुबो फुल गरेर पैसाहरू पनि थुप्रो थियो। अब गणेशको पूजा गर्नुभयो, गणेशमा चढाउँ कि भने यसो विचार गर्नुभयो, गणेश पनि तलै छन् देखिँदैन चढाएको। अनि अब यसो हेर्नुभयो लक्ष्मी नारायण,
लक्ष्मीनारायण त अल्को चाहिँ ठुलो ठाउँ छ। अब यहाँ चढायो भने त सबैले देख्छन्, यहाँ चढाउनु पऱ्यो क्यारे भनेर पूजाआजा गरेर त्यहाँ चढाउन खोज्नुभयो। त्यहाँ पनि यसो यताउति हेरेको भक्तजनहरूले चढाएको त्यहाँ पनि नदेख्लान् जस्तो लाग्यो। अनि अब भएन, अब चाहिँ त्यो पुस्तकमा पण्डितजी भाटामा त्यहाँ छेउमा चाहिँ अल्को ठाउँ पनि हुन्छ, चारैजनाको ध्यान केन्द्रित पनि त्यहीँ हुन्छ। अब त्यहीँ गएर चाहिँ पूजा गरेर चढाउँछु भनेर माताजीले गएर अब पण्डितजी आफ्नो सुरमा कथा भनिरहनु भएको छ। को आयो को गयो, कसले पूजा गर्यो के गर्यो त्यो त थाहा हुँदैन। अनि माताजीले पूजा गर्नुभयो। अब त्यहाँ चाहिँ चढाउनु पऱ्यो भनेर यसो दायाँ बायाँ भक्तजन हेरे, भक्तजनहरूको सबैको त्यहीँनेरि नजर छ। पण्डितजीले कथा भनिरहनु भएको छ, त्यहीँ हेरिरहनु भएको छ। अनि अब यहाँ चढाउनु पऱ्यो भनेर यसो हात पैसा समात्नु भएको थियो। अनि पैसा समाते हातबाट यसो खुला गरेर हेरेको, हातभरि पसिना आएछ। अनि मबाट जान पऱ्यो भनेर रोको त नजा, म जान दिन्न, केलाई दिन्छु म जान भनेर पैसा रोयो भनेर माताजीले थैलीमै हाल्नु भएछ। हो, अब ती माताजी पनि भगवत धाममा पनि के अन्तिममा भगवानको चरणमा अर्पण हुनुभयो, तर पनि भगवानले मुक्ति गराए। तर भक्त सज्जन त्यो भन्न खोजेको होइन, तर त्यस्तो इच्छाले आउनुभएको। तर पनि म भगवान प्रति अर्पण गर्छु भनेर त्यस्तो, किनकि सबैलाई देखाएर गर्छु भन्दाखेरि पनि हातमा पसिनै पसिना लागेछ, मेरो पैसा रोयो बिचरा जान पर्यो भनेर राख्नुभएछ। भक्त सज्जन भनेको मतलब यो हो कि जस्तो इच्छाले आएका भए पनि भगवानको शरणमा प्राप्ति भएका व्यक्तिहरू केवल मुक्ति हुन्छन्। त्यसै हुनाले गर्दाखेरि भागवत श्रवण गरेर फाइदै हुन्छ, भागवत श्रवण गरेर लाभै हुन्छ। भागवत श्रवण गरेर त्यस्तो खालको केही पनि नराम्रो हुँदैन। त्यसै कारणले गर्दाखेरि भागवत त्यसका आधारले श्रवण गर्नुहोस् अनि यता वर्णन गर्नुहुन्छ। अब भक्त सज्जन वृन्द, कुनै पनि प्रभावले आज हामीले कर्म गर्नको लागि जानेनौँ तो अलग कुरो हो, कार्य गर्न जानेनौँ अलग कुरो हो। तर भक्त कार्यहरू गर्दाखेरि, भगवत भक्ति पूजा आज गर्दाखेरि पूजामा त्रुटि भयो यिनी कि ऊ भएमा पूजामा कहीँ त्यस्तो तलमाथि भएमा केही फरक पर्दैन भगवत सेवामा, भगवत नाममा। तर केवल पितृकर्म चाहिँ वचन शुद्धि हुनुपर्दछ। वचन शुद्धि भएन भने पितृकर्महरू शुद्धाशुद्धि हुँदैन। त्यसै हुनाले गर्दाखेरि सबैभन्दा ठुलो कुरो जो भक्तिले भागवत श्रवण गर्दछ उसलाई त्यो फल पुण्य मिल्दछ। बोलो गोविन्द भगवानको, कृष्णचन्द्र भगवानको, हरि कृष्ण कन्हैयालालको। रामको नि नाम छैन राधा, श्यामको नि नाम छैन, भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन। भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन। रामको नि नाम छैन राधे, श्यामको नि नाम छैन, रामको नि नाम छैन राधे, श्यामको नि नाम छैन। कृष्णको भजन नसुन्ने मान्छे संसारमा काम छैन। कृष्णको भजन नसुन्ने मान्छे संसारमा काम छैन। पाखा छोडेको मुकुट टल्किने डल्लाका, मएको पाखा छोडेको मुकुट टल्किने डल्लाला। सबैका प्यारा मदन गोपाल रूप छ झलला, सबैका प्यारा मदन गोपाल रूप छ झलला। रामको नि नाम छैन राधे, श्यामको नि नाम छैन, रामको नि नाम छैन राधे, श्यामको नि नाम छैन। कृष्णको भजन नगर्ने मान्छे संसारमा काम छैन। कृष्णको भजन नगर्ने मान्छे संसारमा काम छैन।
कृष्णलाई दिन राधाले मकन हाँडीमा साचेको कृष्णलाई दिन राधाले मकन हाँडीमा साचेको बजाउँछ मोहन मुरली धुन राधा चाहिँ नाचेको बजाउँछ मोहन मुरली धुन राधा चाहिँ नाचेको रामको नि नाम छैन राधे श्यामको नि नाम छैन रामको नि नाम छैन राधे श्यामको नि नाम छैन भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन जय हो मेरे चला औला है काला लजल टिपेरा ओ मेरे चला औला है काला लजल टिपेरा तन मन लगाई पुराण सुनो प्रभुले समझेगा तन मन लगाई पुराण सुनो प्रभुले समझेगा पवित्र पावन वृंदावन धाम जाऊला निसरारा पवित्र पावन वृंदावन धाम जाऊला निसरारा भागवत कथा पुराण सुनो मन हुन्छ हरारा भागवत कथा पुराण सुनौ मन हुन्छ हरारा रामको नि नाम छैन राधा श्यामको नि नाम छैन रामको नि नाम छैन राधा श्यामको नि नाम छैन भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन कृष्णको वचन नगर्ने मान्छे संसारमा काम छैन भागवत पुराण नसुन्ने मान्छे संसारमा काम छैन कृष्णको वचन नगर्ने मान्छे संसारमा काम छैन हरि गोविंद भगवान को यसै गरी आउनुहोस् अब फेरि पुनः प्रसङ्गतिर जानेछु अगाडिको प्रसङ्गमा वर्णन गर्नुहुन्छ यता नारदजी भन्नुहुन्छ राजन जस्तो प्रकारले विषयमा ओम नारदजी भन्नुहुन्छ राजन त्यसो भने अब हजुरलाई म एउटा प्राचीन इतिहासको जो कथा श्रवण गराउँदछु जुन श्रवण गर्नाले सम्पूर्ण प्रकारका प्रायश्चितहरूलाई अनि सम्पूर्ण प्रकारका प्रायश्चितलाई नाश गर्ने र सम्पूर्ण प्रकारका पापहरू नाश गर्ने त्यस्तो खालको त्यो कथा श्रवण गराउँदछ ध्यानपूर्वक श्रवण गर पूर्व कालमा केवल एउटा तुङ्गभद्रा नाम गरेको नदीका तीरमा केवल एउटा अनुपम नगर एउटा सुन्दर नगर थियो राजन सुन्दरताले पूर्ण भएको यति सुशोभियमान भएको त्यस्तो नगर थियो अनि त्यसै गरी नदीको तीरमा अनुपम त्यस्ता सुन्दर बस्ती थियो र त्यसमा आज आफ्ना आफ्ना धर्म गर्ने र विभिन्न सम्प्रदायहरूका विभिन्न आचरण गर्ने त्यस्ता ब्राह्मणहरू बस्नुहुन्थ्यो राजन र त्यस्ता व्यक्ति बस्दथे र त्यसमा पनि गएर सम्पूर्ण वेदाङ्ग सम्पूर्ण शास्त्रको ज्ञाता सम्पूर्ण शास्त्र सम्बन्धी साक्षात्कार साक्षात ज्ञान भएका त्यस्ता एक ब्राह्मण बस्दथे जो ब्राह्मण आत्मदेव नामले सिद्ध थिए राजन आत्मदेव नाम गरेका ब्राह्मण आज नामका ब्राह्मण साक्षात सूर्य समान तेजस्वी
र साक्षात सूर्यको तेज जस्तो शक्ति भएका त्यस्ता ब्राह्मण बस्नुहुन्थ्यो। आज त्यस्ता ब्राह्मणका पत्नी हुनुहुन्थ्यो धुन्धुली। के हुनुहुन्थ्यो? धुन्धुली। धुन्धुली नाम गरेकी त्यस्ती पत्नी हुनुहुन्थ्यो। धुन्धुली नाम गरेकी पत्नी नाम कुलीन र एवं आज स्वभाव सौन्दर्य स्वभाव चाहिँ बहुत केवल सुन्दर स्वभाव भएको थियो, सुन्दर शरीर थियो। अनि ती धुन्धुली नित्य आफ्ना कार्यहरूमा मात्रै मग्न हुन्थिन् र अरू सम्बन्धी अरूलाई कोही प्रति पनि ऊ कहिल्यै पनि निवृत्त हुन्नथिन्। त्यस्तो स्वभावकी थिइन् जो धुन्धुली। अनि त्यसैगरी आज भोग प्यास अनि ती दुवै ब्राह्मण ब्राह्मणीहरू आफ्नो गृहमा सदा आफ्नो आचरण गरेर ब्राह्मण बस्दथे राजन। आत्मदेव नाम गरेका ब्राह्मण सम्पूर्ण वेद वेदांग सम्पूर्ण वेद वेदांगका वेदका शास्त्रका ज्ञाता हुनुहुन्थ्यो। तर आज उनको परिवारमा उहाँको गृहमा सन्तान चाहिँ भएका थिएनन्, सन्तान थिएनन्। सन्तान नभएको कारणले गर्दाखेरि आज ब्राह्मणले विभिन्न त्यस्ता त्यस्ता व्यक्तिहरूलाई दान गराउनु भएको थियो। अन्नदान गर्नु भएको थियो, भूमिदान गर्नु भएको थियो, गाई दान गर्नु भएको थियो, सुवर्ण दान गर्नु भएको थियो, वस्त्रादि दान गर्नु भएको थियो। अनि त्यसमा पनि गएर भोकालाई भोजन दान गर्नु भएको थियो। वस्त्र नभएकालाई वस्त्र प्रदान गर्नु भएको थियो। तर ब्राह्मणले आदि जस्तो आफ्नो सम्पत्ति चाहिँ केवल आफ्नो सन्तान अथवा सन्तान भएनन् भनेर, सन्तान हुन्छ भनेर त्यसरी दान प्रदान गरेरै सक्नु भएको थियो राजन। त्यस्तो तरहका ब्राह्मण हुनुहुन्थ्यो आत्मदेव नाम गरेका ब्राह्मण। तर आत्मदेव नाम गरेका ब्राह्मण जति यी प्रकारका दान प्रदान गरे तापनि अब हामीले यदि पूर्व जन्ममा यदि हामीले त्यस्ता सन्तान लिएर आएका छैनौं भने जस्तो प्रकारका दान प्रदान भए तापनि हुँदैन राजन। हो, हामीलाई कुनै देवताको दोषहरू पितृहरूको दोषहरू भएको छ भने मात्रै र यज्ञ यज्ञादि दान धर्म पूजा पाठ यी आदि गर्बाट प्राप्ति हुन्छ। तर आज ती सबै कुराहरूलाई प्राप्त गर्नको लागि यदि हामीले पूर्व जन्ममा लिएर आएका छौं भने मात्रै हो आज उहाँको कुलमा सन्तान भएनन्। सन्तान नभए पश्चात आत्मदेव नाम गरेका ब्राह्मणलाई बहुत चिन्ता थियो, बहुत पीडा थियो। अब गाउँ नगरमा ब्राह्मणलाई सन्तान नभएका बाहुन पनि भन्छन्। गाउँलेहरूले जो ब्राह्मणको सन्तान छैन भन्छन्। अनि सन्तान नभएका ब्राह्मणलाई दान प्रदान गर्नलाई पनि के हुँदैन भन्छन्, हैन? त्यस कारणले गर्दाखेरि आज त्यस्तो तरहले गाउँलेले भनेको सुनेर आज आत्मदेव नाम गरेका ब्राह्मणलाई मनमा बहुत नै कुटिलता भाव हुन्थ्यो। अनि आत्मदेव नाम गरेका ब्राह्मणले त्यो घरमा रहेर त्यो परिवारको त्यस्तो पत्नीको व्यवहारले त्यो गृहमा बस्ने कति पनि इच्छा भएन राजन, हैन? अब गाउँमा निक्ल्यौं,
सबैजनाले कुरा काट्छन्, अपुत्र भन्दछन्। अपुत्र भन्नाले भक्त सज्जन वृन्द, अब कतिपयले के भन्छन्, अपुत्रता भए भनेको कस्तालाई भनिन्छ भने नि, कुलमा जय जन्मै भएन, कुलै नासियो मानिलिनुहोस् हैन। अब कुलमा 3 भाइ 4 भाइ 5 भाइ 6 भाइ 7 भाइ भए, अब कुलमा सन्तानै यदि कुलैमा कसैको यदि भएन भने केवल मानिलिनुहोस्, त्यसलाई अपुत्र भन्छन्। जस्तो प्रकारले अब कुलमा माइला साइला काइलाका कुनैका सन्तान भयो भने त्यसलाई अपुत्र भन्न मिल्दैन। अब अनि अर्को कुरो, अब छोरा नभए पनि कतिले त्यस्तो भन्छन् देखिन्छ सुनिन्छ, त्यो होइन। किनकि सन्तान हो कि, चाहे छोरा हुन् चाहे छोरी हुन्, जय जन्म भइसके पश्चात केवल त्यसको दोष लाग्दैन। र अर्को कुरा, अब सन्तान कुलमा कुनै पनि त्यस्तो तरहले कुनै पनि अब माइलो जेठो जेठोको भएन, माइलो साइलो कान्छो कुनै पनि कुलमा एकजनाको भयो भने त्यसलाई अपुत्र भन्न मिल्दैन। किनकि कुल नाच्दैन, कुलको वंश वृद्धि गर्ने वंशमा यिनकी जन्म भइसकेकोलाई कुल नाश भन्न मिल्दैन। त्यस कारणले गर्दाखेरि आज आत्मदेवलाई साह्रै नै त्यो गृहबाट वैराग्यपना भयो। सबै कुरा छ, सबै कुरा प्राप्ति हुँदा हुँदै पनि आज आफ्नो कुलमा सन्तान भएन, नभइसके पश्चात त्यहाँबाट अब आत्मदेव नाम गरेका ब्राह्मणले घरमा बस्ने इच्छा गरेनन्। अब घरलाई परित्याग गर्ने सोच राख्नुभयो र अनि त्यहाँबाट भगवत चिन्तन गर्दै त्यहाँबाट वनतर्फ लाग्नुभयो, जङ्गलमा जानुभयो। जङ्गलमा गएको एक ठाउँमा ठुलो एउटा सरोवर प्रभाव रहेछ। त्यसमा हिँड्दा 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 थकित भएर त्यही एकछिन थकाइ मार्न लाग्नु भयो। यसो हेरेको पानी उठाएर ग्रहण गर्नुभयो, खानुभयो, प्यासलाई मेट्नुभयो। सन्तान अभावले निजले शरीर बहुतै दुर्लभ थियो। अब त्यही समयमा आज त्यही बसिरहेको समयमा आज एक त्यस्ता ऋषिको सँग भेट भयो। ऋषिले भन्नुभयो ब्राह्मणलाई, ए ब्राह्मण के हो आज यसो हेर्दाखेरि कतै भर्खरै कुनै त्यस्तो धेरै पीडा भएर, धेरै चिन्ताले व्याकुल भएर, मनमा सारा बेचैन भएर आज यहाँ बसेको जस्तो देखिन्छ नि, के भयो तिमीलाई भनेर सोध्नुभयो। गोविन्द भगवानको हजुरहरू अघि यहाँ खाली भएको ठाउँ त नि, यो चाहिँ सकेसम्म सबै नै खाली राखिदिनु होला। यो साइडमा यतापट्टि छ ठाउँ, हेर्नु त यतापट्टि प्रशस्त छ, ऊ पछाडि धेरै छ ठाउँ। आज पछाडि बसेर हेर्नु उनीलाई राम्रोसँग प्रष्ट देखिन्छ। अगाडि यहाँ बस्नु उनीलाई यो आज भक्त सज्जन पनि अहिले गाह्रो हुन्छ, अहिले आफै विचार गरेर बस्नु होला है। आज बोलो गोविन्द भगवानको जय। अनि सोध्नु भयो ब्राह्मणलाई, ए ब्राह्मण देव के भयो, किन आज मनमा बहुत साह्रै पीडा र साह्रै चिन्ता परेको जस्तो देखिन्छ नि। अनि आत्मदेव नाम गरेका ब्राह्मणले भन्नुभयो, हो प्रभु, वास्तवमा हजुरले कसरी थाहा पाउनु भयो? आज यस्तो कुरा थाहा पाउनु हुनेले त मलाई मेरो मनका कुरा यसरी थाहा पाउनु भयो भने आज मेरा इच्छा पनि पूरा गरिदिनुहुन्छ कि भनेर साह्रै नै हर्ष हुनु भएको थियो। अनि भन्नुहुन्छ, प्रभु म आज केवल मेरो घरमा जुन फल रोप्छु त्यो फल चाहिँ हुर्कन्छ, बढ्छ, ठुलो हुन्छ, तर फल लाग्दैन। के हुन्छ? फल लाग्दैन घरमा। अनि अर्को कुरा, मेरो घरमा गाई पालेको छु, गाई
कहिल्यै पनि गाई ब्याउँदिनन्। अर्को भने अब भन्नुहोस् मेरो गृहमा आज यतिका समय भयो मेरो कुलमा मेरो गृहमा सन्तान भएनन्। यो के को प्रभाव हो त? यो के को कारणले हो? आज किन यस्तो भयो? के कारणले गर्दा आज मलाई यो पीडा र दुःख भोग्न पर्यो प्रभु? म आज त्यस कारणले गर्दा म साह्रै नै दुखी छु। अनि त्यस कारणले गर्दा आज म त्यस्तो चित्तमा साह्रै दुःखको प्रभाव भएर मैले घरलाई परित्याग गरेर केवल म मृत्यु होइन कि मर्नको लागि हिँडेको, वैराग्यपना प्राप्त भएर मलाई अब बाँचौँ जस्तो लागेन। अनि सन्तले यसो विचार गर्नुभयो, हेर्नुभयो, उहाँको निधारमा निधारको रेखा हेर्नुभयो। निधारमा त्यो रेखा हेर्दाखेरि भनिदिनु भयो, आज तिमी किन यस्तो चिन्तित हुन्छौ भन त? तिमीले जुन कुरो प्रणय गयो नि, तिम्रो आज मैले सारा सबै कुरा विचार गरी, तर तिम्रो निधारमा, तिम्रो भाग्यमा, तिम्रो उसमा केवल 7 जन्मसम्म पनि तिम्रो सन्तान छैन भनेर भनिदिनु भयो। अनि त्यसै गरी प्रभु अब हजुरले यदि त्यस्तो भन्नुहुन्छ भने आज म हजुरको अगाडि यो प्राणलाई के गरिदिन्छु? अन्त्य गरिदिन्छु। अब ऋषिवरलाई बहुत के पर्यो? संकट आइलाग्यो राजन। अब ब्रह्म हत्या भएको, जीव हत्या भएको, स्त्री हत्या भएको, अनि त्यहाँ माथि पनि कुनै पनि जीवात्मा हत्या भएको सकेसम्म सकिन्छ रोक्नु, सकिन्न भनेदेखि त्यहाँ हेरेर बस्नु हुँदैन भनिएको छ। त्यहाँ नबस्नु, भाग्नु। अब के गर्ने? भागेर कहाँ जाने र? अनि अर्को कुरो, यी ब्राह्मणलाई मैले त केही न केही भनेर त यिनलाई त के गराइदिन पर्यो? अब यिनलाई त यी त धेरै पीडित छन्, यी साह्रै दुखी छन् भनेर भन्नुहुन्छ। ल अब तिमीले साह्रै नै इच्छा गर्यौ, तर त्यो सन्तान भएर जो छोरो भनेर आस्था गर्छौ नि, त्यही छोरो नि पछि गएर तिमीलाई के हुन्छ? मृत्यु कारण हुन सक्छ। त्यही छो अनि रो हुन पर्छ। अहिले त छैन, केवल आनन्द छैन, सकियो। तर केही मात्रै पीर भयो, भएन। अब भयो, भए पश्चात एक त अब सांसारिक मोह हुन्छ। दोस्रो कुरो, त्यो भोलि केही गरी तल माथि भयो भने शोकको प्रभाव हुन्छ। अनि अर्को कुरा, त्यसले सानोमा बाबु भन्यो, नानी भन्यो, सेक गर्यो, ताप गर्यो, इनकी मर्ला कि भन्ने पीर भयो। तर त्यही सन्तान यदि खराब भयो भने मार्ला कि भन्ने पीर हुन्छ। त्यस कारणले गर्दा यी सन्तान प्रतिको आशा नगर, किनकि यो सन्तान भनेको व्यर्थ हो। सबैभन्दा आनन्द भनेको ब्रह्मचार्य होस्। यी आदि सारा कुराहरूलाई छोडिदेऊ। अब यसमा धेरै आसक्त नरहौ, छोडिदेऊ। छोरो छोरो भनेर धेरै विलाप नगर। अहिले भएन भनेर रुनु परेको छ, पछि भएपछि झनै रुनु पर्छ। अनि तिमी फेरि पुनः किन त्यस्तो कुरामा धेरै मरिहत्ते गर्छौ भन त? त्यस हुनाले गर्दाखेरि यसमा अब केही भनेर यिनलाई सम्झाएर पठाउन सक्छु कि भनेर भन्नुभएको। तर आज उहाँले त्यो भनेको कुरा सुन्नुभयो मात्रै, केवल सुनिरहनु मात्रै भयो। तर त्यो पीडा त केवल आत्मदेवलाई छ, बिचरा ऋषिलाई त थाहा छैन। त्यो सारा चोट आत्मदेवलाई छ। अनि अब
ठिकै छ, एउटा काम गर त, अब तिमीले सन्तानकै इच्छा धेरै गर्यो, भइगयो, सन्तानबाट सुख चाहिँ हुँदैन, त्यही सन्तानबाट फेरि दुःखको प्रभाव हुन्छ। तर म तिमीलाई एउटा के गराइदिन्छु, यो एउटा फल दिन्छु, यो फल घरमा लगेर तिम्री पत्नी धुन्दुलीलाई, आफ्नी पत्नीलाई यो फल लगेर दिनु, फल लगेर दिनु। फल दिइसके पश्चात त्यो फलको प्रभावले खाए पश्चात घरमा सन्तान हुन्छ लजाऊ भनेर एउटा फल दिएर ब्राह्मणले पठाइदिनु भयो। अनि त्यो फल खाए पश्चात के हुन्छ त भन्दा सत्य बोल्नु पर्छ, दया गर्न पर्छ, शौच गर्न पर्छ, युक्तायुक्तिको विचार गर्न पर्छ, सबैमा सद्भाव राख्न पर्दछ, सरलता भाव हुन पर्दछ, रिस राग गर्नु हुँदैन, डाहा गर्नु हुँदैन, नित्य भगवत पूजा गर्न पर्छ, नित्य दान गर्न पर्छ, अनि त्यसै गरी गाईको सेवा गर्न पर्छ भनेर सबै विधि सिकाइदिनु भयो। धुन्दुलीले जीवनमा न दया गरेकी, न सत्य बोलेकी, न राम्रा काम गरेकी राजन, न जस्तो प्रकारले पूजा पाठ गरेकी। र अब धुन्दुलीको स्वभाव कस्तो थियो त भन्दा आज अरू भन्दा आफै मै जान्ने हो भन्ने स्वभाव थियो। अर्काको कुरा भने कहिले कति पनि नसुन्ने, आफू मात्रै जान्ने र अरू सबै नजान्ने, त्यस्तो स्वभावकी थिइन् धुन्दुली। अर्को कुरा, अब जस्तो प्रकारले धुन्दुली आज आफूभन्दा ठुला, आफूभन्दा यिनकी अग्रजहरूले बोलेका कुराहरू काटेर बोल्नै पर्थ्यो। कोही कोही कुरा काटेर नबोले चित्तै बुझ्दैन थियो, त्यस्तो स्वभावकी थिइन् धुन्दुली। यदि त्यस्तो स्वभाव छ भने छोडिदिनु अब, किनकि कसैले कुरा काटेर बिचमा बोल्छ नि, त्यो एकदम घातक हो, त्यो राम्रो हुँदैन, किनकि त्यसलाई भन्छ धुन्दुली स्वभाव है। अनि त्यसै गरी अर्को धुन्दुली स्वभाव के थियो त, अर्काको भने भ्याएसम्म खाने, आफ्नो भने सिनको नदिने, त्यस्तो स्वभावलाई पनि धुन्दुली भन्छ। अर्काको भएभरको खाइदिने, आफ्नो दिन पर्यो भनेदेखि बाई छन त थियो त, अनि दिन मन लाग्यो थियो, अलि ढिलो आइस फलानीले लग्यो, अब भयो दिउँ जस्तो पनि पार्दिने, हो जस्तो नि पार्दिने, तर दिन भने पटक्कै नदिने। त्यस्तो स्वभाव कसैको छ भने त्यसलाई भनिन्छ धुन्दुली। र अर्को कुरा, धुन्दुलीले सर सापट ऐचो पैचो ओलहर पलहर कहिल्यै गर्दैनथे। ओलहर पलहर ऐचो पैचो नि गर्नुपर्छ अरे, नत्र भनेदेखि धुन्दुली यही भनेको है। त्यस कारणले गर्दा लिनी दिनी दोहोरो चलाइराख्नु पर्छ। अनि त्यसै गरी धुन्दुलीले सत्य कुरा कहिल्यै बोल्दैनथिन्, खाली झुट्टो कुरा, खाली झुट्टो कुरा। बस यो हो कि धुन्दुलीले 100वटा कुरा भन्दाखेरि एउटा कुरा पनि पर्थ्यो कि पर्दैन थियो सत्यमा, अरू सबै नै असत्य बोल्दथिन्। अनि धुन्दुलीले जीवनमा कहिले पूजा गरिनन्। धुन्दुलीको हातबाट कहिल्यै पनि उसको हात माथि भएन, खाली मुनि मात्रै भयो। किनकि दिने काम कहिल्यै गरिनन्, लिने मात्रै काम गरिन्, त्यस्तो स्वभाव धुन्दुलीको राजन। अनि त्यसै गरी अर्को कुरा, धुन्दुलीले आज दयाको भाव कहिले गरिन्, दया गरिन्, माया गरिन् त केवल आफ्नो जीवको लागि मात्रै गरिन्, उसले अरू कसैलाई पनि गरेनन्। अनि अरूले खाउन् नखाउन्, बिचारा घरमा पतिले पनि खाए कि खाएनन् भनेर जीवनमा कहिल्यै सोध्दैनथिन्। कसै स्वभाव हुन्छ नि, टाकटुक पकाउने ओर्ने, अनि झापझुप पस्किने खाइहाल्ने, त्यो स्वभाव पनि धुन्दुली स्वभाव हो। अनि कसैले पकाउँदा पकाउँदै अनि नुनलाई लाएन भने चाहनी पनि त्यस्तो नि थियो।
त्यो पनि हुँदैन। कस्तो छ, नुन मसला लाएन, त्यस्तो कहिले गर्न हुँदैन। त्यो पनि खराब हो, त्यो पनि धुन्दुली हो। चाख्दा चाख्दै सब्जी सकिन्थ्यो, खाने बेलामा निस्दै। त्यसै कारणले गर्दा आज धुन्दुलीका यस्ता यस्ता स्वभाव थिए। धुन्दुलीले आज दया, शौच, युक्ता युक्तिको विचार। धुन्दुली अब फेरि गाउँको के थिइन् त, अब अलि गन्ने मन्नेमै पर्थिन्। फेरि अलि बोल्ने कि अलि बोलकड स्वभावकै थिइन्। फलानालाई राख्यो भने फ्याट्टै भन्छन् है ती मान्छे हक्की छन् भनेर भन्न त जता खाना पाए त्यतै ढल्केर बोल्थिन् बोल्न त। त्यस्तो स्वभावकी हुन्छन् नि कहीँ कहीँ त्यस्ता हो। यदि त्यसरी बोलियो भने पनि त्यो पनि धुन्दुली हुन्छ। बोलो गोविन्द भगवानको। आउनुहोस् एउटा प्रभुको भजन श्रवण गरौँ अनि फेरि पश्चात प्रसङ्गतिर जानेछौँ। कृष्ण कन्हैया लाल को हरि। परख परख कृष्ण जी म पनि त आउला, वृन्दावनमा गए चराउन सँगै जाउँला। परख परख कृष्ण जी म पनि त आउला, वृन्दावनमा गए चराउन सँगै जाउँला। कृष्ण कहिले हँसौला, कृष्ण कहिले बसौला, कृष्ण कहिले नाचौला। परख परख कृष्ण जी म पनि त आउला, वृन्दावनमा गए चराउन सँगै जाउँला। सबैले ताली बजाउन, ताली भजनमा। कृष्ण चाहिँ छन् गोकुलमा, राधिका चाहिँ मथुरा, गाई चराउन सँगै जाउँला गोवर्धनमा। हो कृष्ण चाहिँ छन् गोकुलमा, राधिका चाहिँ मथुरा, गाई चराउन सँगै जाउँला गोवर्धनमा। पर्ख पर्ख कृष्णजी म पनि त आउला, रेलको झ्याल समाएर गोकुल जाउँला। कृष्ण कहिले हँसौला, कृष्ण कहिले बसौला, कृष्ण कहिले नाचौला। पर्ख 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 कृष्णजी म पनि त आउला, रेलको झ्याल समाएर गोकुल जाउँला। जय हो। को कपाल बनैमा कृष्णजी छन् मनैमा, बाँसुरी धुन बजाउँछन् वृन्दावनमा। हो वनको कपाल बनैमा कृष्णजी छन् मनैमा, बाँसुरी धुन बजाउँछन् वृन्दावनमा। पर्ख पर्ख कृष्णजी म पनि त आउला, रेलको झ्याल समाएर गोकुल जाउँला। पर्ख पर्ख कृष्णजी म पनि त आउला, रेलको झ्याल समाएर गोकुल जाउँला। कृष्ण कहिले हँसौला, कृष्ण कहिले बसौला, कृष्ण कहिले नाचौला। पर्ख पर्ख कृष्णजी म पनि त आउला, रेलको झ्याल समाएर। जय हो। पर्ख पर्ख कृष्णजी म पनि त आउला, रेलको झ्याल समाएर गोकुल जाउँला। पर्ख पर्ख कृष्णजी म पनि त आउला, रेलको झ्याल समाएर गोकुल जाउँला। वृन्दावनमा गएर गाई चराउँला, वृन्दावनमा गएर गाई चराउँला, वृन्दावनमा गएर गाई चराउँला।
गोविंद भगवानको त्यसै गरी आज अब त्यो फल लिएर जानुभयो। अब सत्य बोल्नु, दया गर्नु, शौच गर्नु, युक्तको विचार गर्नु, श्रवण गर्नु, कीर्तन गर्नु, भगवत नाम उच्चारण गर्नु, यस्ता कुराहरू गर्नुभएको थियो। तर पनि आज आत्मदेव नाम गरेका ब्राह्मणले आफ्नी पत्नीलाई लिएर गएर त्यो फल के गर्नुभयो त दिने योजना गर्नुभयो। ए पत्नी, आज मलाई ब्राह्मणले एउटा यस्तो फल दिएका छन्, तर मलाई ब्राह्मणले केसम्म भने तिम्रो सन्तान छैन, सन्तान हुँदैन, अनि विभिन्न राजाहरूको उदाहरण दिए। तर मैले त्यो कुरालाई कति पनि प्रभाव गरिन। मैले मात्रै केवल जबरजस्ती जिद्दी गरेर मलाई आज एउटा यस्तो यो फल दिएका छन्। यो फलको माध्यमबाट हाम्रो सन्तान हुन्छ। हाम्रो राज्यमा, हाम्रो कुलमा आज उत्तराधिकारी जन्मन्छ र भोलिका दिन हामी, तिमी माता हुन्छौ, म पिताजी हुन्छु। त्यस कारणले गर्दा आज यो फल तिमीले बहुत प्रेरणाले, बहुत श्रद्धाले, बहुत भक्तिले अनि बहुत इनके यो फल महत्त्वपूर्ण फल छ, तिमीले यो फललाई त्यसरी ग्रहण गर है भनेर धुन्दुलीलाई भन्नुभयो। धुन्दुलीले अब बहुत गाह्रो मानेर समाऊ कि नसमाऊ, समाऊ कि नसमाऊ, के गरौँ, पकडौँ कि नपकडौँ गरेर बल्ल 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 गाह्रो मानेर पक्डनु भयो। पक्डन चाहिँ अनि त्यो फललाई हातमा पक्रेर उनले के विचार गरिन्, तर्क वितर्क कुतर्कका कुराहरू मनमा सोच्न लागिन्। हेर्नुहोस् त, अब भोलि मैले यो फल खाए पश्चात पहिलो कुरो त मेरो सुन्दर बिग्रिन्छ, सौन्दर्यता जस्तो छ नि अहिले, भोलि एउटा बच्चा, एउटा बालक भए पश्चात मेरो सौन्दर्य बिग्रिन्छ पहिलो कुरो। अब धुन्दुलीको स्वभाव त थाहा छँदैछ। अनि मैले दिनमा 10 चोटि फेरि फेरि लुगा लाउने मेरो बानी थियो। त्यो जति फेरेर लाए पनि रूप बिग्रेपछि, सुन्दर बिग्रेपछि लुगा लगाएको पनि राम्रो हुँदैन। अनि अर्को कुरा, अब त्यो 10-10 माससम्मको गर्भ अवस्थाको पीडा अरूको देखेरै मलाई पुगिसकेको छ। उसले सोचेको कि अगाडि नै त्यो फल समाते। अनि अर्को कुरा, भोलि कतिपय माताजीहरूको बालक जन्मिन नसकेर यिनकी प्रसुत व्यथाको पीडाले मृत्यु नै भएको छ। अर्को अब अनि त्यसै गरी भोलिको दिन मैले 1 वर्षसम्म 10 महिनासम्म त गाउँ ओल्लो घर पल्लो घर मेरो शरीर अशक्त भएर हिँड्न सक्दिन। अनि त्यसै गरी एवं रीतले अब भोलिका दिन त्यो बच्चा भइसके पश्चात त्यो बच्चालाई हुर्काउनु बढाउनदेखि लिएर सारा यस्ता यस्ता कर्म गर्न पर्छ। म एउटा सारा उसमा बाँधिदिन्छु। त्यो भन्दा केवल एकल जीवन र त्यसमा पनि गएर यो 10वटा कुराको बोझ बोक्नु पर्दैन। अब यो फल बेकार छ खान। अनि साथीहरूसँग कुरा गर्थिन्, उनका साथीहरू सङ्गीहरूसँग। अनि हेर,
मेरो सिद्धान्त र मेरो अब धुन्धुलीको सिद्धान्तमा जो माता हो, जो माता बन्दिया माता चाहिँ खुसी सुखी माता रे, जो माता पति नभएको इनके विधवा माता नै केवल खुसी हो। अरु त्यस्तो सारा यो विषय आदि गरेका अन्य कुराका उसलाई चिन्ता थिएन, केवल एकल भएर बस्नु नै सबैभन्दा राम्रो हो भन्ने उसको सिद्धान्तमा थियो राजन धुन्धुलीको सिद्धान्त। जो कि सन्तान नभएको मातालाई आज जो विवाह भएर सन्तान भएन त्यो माता के राम्रो होला, तर होइन त सन्तान हुनुपर्छ। र अर्को कुरो जो विवाह भएर पतिदेव नहुनु अथवा पति मृत्यु भएर विधवा हुनु त्यो माता चाहिँ उसले लक्ष्मी माता भनेर भन्दा थिए। उसको सिद्धान्तमा राजन आज धुन्धुली त्यस्ता स्वभावकी थिइन्। अनि त्यो फललाई उसले खाने कति पनि सोच गरेकी छिन्। आत्मदेव भन्नुहुन्छ, ए पत्नी तिमीले फल खायौ? हाँ खाएँ। अब भयो कि अब फल खाएँ भनेर भनेको छ, अब त्यो फल चाहिँ आफ्नै साथमा लुकाएर राखेको छ राजन, लुकाएर राखेको छ। लुकाएर राखिसके पश्चात अनि उसकी बहिनी सारै दिदीका हरेक कार्यहरू हरेक कामहरूमा सहभागी हुन्थिन् बहिनी। उसलाई सुशीला पनि भनेर भन्छन्, कसै कसैले धुन्धुलीको बहिनीको नाम खोलदुली पनि भन्छन् उसको व्यवहारले गर्दा। अब त्यो खोलदुल व्यवहार चाहिँ कस्तो रहेछ भन्ने विषयमा जस्तै आफ्नो दिदीले सबै कुराहरू प्रस्तुत गरिन्। ए बहिनी बहिनी मलाई आज एउटा यस्तो संकट परेको छ, के भन्छस् त, के सल्लाह दिन्छस्? के भयो दिदी? हेर्न तिम्रो भिनाजुले आज यो फल लिएर आएका छन्, यो फलको माध्यमबाट सन्तान हुन्छ रे, तर मलाई यो फल खान मन कति छैन, मलाई सन्तान जन्माउनु मन कति छैन। अनि त्यस कारणले गर्दा यो फलको कारणले गर्दा मेरो सारा यो शरीरको सौन्दर्य पनि बिग्रिन्छ र मैले बोली आएको सारा गरेका कुराहरू पनि सारा चौपट हुन्छ। अनि अर्को कुरा, अब नखाउँ भने ब्राह्मणले विश्वासले आज त्यत्रो समय जंगल गएर तपस्या कि आज ऋषिको प्रभावले यो फल दिएका भनेका छन्। अब के गरौँ भन त, मलाई साह्रै सङ्कट पर्यो। अनि बहिनी भन्नुहुन्छ, ए दिदी के चिन्ता गरेको, अनि तिमीलाई त्यो फल खान मन छैन भने यसपालि मेरो पनि गर्भाष्ट भाव छ, म मेरो छोरो दिउँला नि त, तँलाई छोरैको आवश्यकता छ भने चिन्ता नगर। अनि अब दिउँला नि त भनेर भन्न साथै ए बहिनी दिन त दिन्छस् त नि, भोलिको दिन त्यो बच्चालाई पाउने नाटकीय भाव चाहिँ के गर्ने त फेरि? 10 महिनासम्मको सारा योजना प्लान त गर्न पर्छ। त्यति सहज त छैन नि। ए चिन्ता नगर्न, म त्यो सबै व्यवहार मिलाइहाल्छु नि भनेर भनिन्। अनि यो फल के गर्ने त? यो फल गाईलाई खान दो, परीक्षा पनि हुन्छ। अनि अब हो न हो, अब यो
फल गाईलाई दिइसके पश्चात अब तिमीले के गर्नु? भिनाजुलाई फल खाएको भन्यौ? मैले भनिसकेको छु अर्कै 1 महिना अगाडि। ल त्यसो भने ठिक छ, महिनाको एउटा धोती कम्मरमा बेर्दै जानु, 10 महिनामा 10 वटा धोती कम्मरमा बेरिसके पश्चात त्यो एउटा नाटक पनि नाटकीय पनि हुन्छ बस। अनि भिनाजुलाई भन्न चाहिँ कहिले अमिलो खान मन लाग्यो, कहिले पिरो खान मन लाग्यो, कहिले मिठाई खान मन लाग्यो, कहिले गुलियो खान मन लाग्यो, कहिले रसभरी खान मन लाग्यो, होइन होइन। अब यस्ता यस्ता कुरा खान मन लाग्यो भनिरहनु बस भनेर सारा तारताम्य मिलाइन्। तारताम्य भनेको सबै योजना मिलाइन् बहिनीले। अब बहिनीले भने अनुसार नै धुन्दुलीले काम गर्न लागिन् राजन। यता बहिनीको जो निर्देशन हुन्छ दिदीले त्यही काम गर्न लागे। आत्मदेव नाम गरेका ब्राह्मण बिचरा सन्तान हुन्छ भनेर यति खुसी भएका छन्, बस अरु कुरो केही प्रभाव छैन र। अनि आत्मदेव नाम गरेका ब्राह्मण अति खुसी हुनुभएको छ, प्रसन्न हुनुभएको छ। यता धुन्दुलीले सबै नाटक गरेकी छन्, जे नाटक गरे केही थाहा छैन। त्यस्तो सोझो हुनुहुन्थ्यो ब्राह्मण, त्यति सोझा हुनुहुन्थ्यो। घरमा त्यत्रो योजना हुँदाखेरि पनि आज कति पनि थाहा पाउनु भएन आत्मदेवले राजन, किनकि आज धुन्दुलीको त्यस्तो स्वभाव, किनकि धुन्दुलीको त्यस्तो योजनामा आज आत्मदेवलाई केही थाहा भएन। अनि अब धुन्दुलीको शरीर अलिक फरक हुन लाग्यो। शरीर त के फरक हुनु नि, अब रूप जस्ता तस्तै छ, हल्का हल्का पेट चाहिँ बढेको छ, हैन। अनि आत्मदेव नाम गरेका ब्राह्मण खुसी भए। अब त केही समयमा छोरो जन्मिन्छ, हाम्रो घरमा पनि छोरो हुन्छ। बस अति प्रसन्नता हुनुभएको थियो। अनि बहिनीले भनेका थिइन्, ए दिदी यो बालक जन्मने महिना लागे पश्चात खुब चलाखो भएर सुत्नु नि, राति कतिखेर ल्याउँछु टुङ्गो छैन, केही गरी ल्याएको खबर भिनाजुले थाहा पायो भने हाम्रो योजना सारा बर्बाद हुन्छ। बोलो गोविन्द भगवानको, राधा कृष्ण भगवानको। कृष्ण कन्हैया लाल को हेर राधा नाची त्यो फेरि, कृष्ण जी को बंसी बजो धीरे, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। हेर राधा नाची त्यो फेरि, कृष्ण जी को बंसी बजो धीरे, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। कृष्ण गए यमुना तारेरा, कृष्ण गए यमुना तारेरा, राधा बिलौन गरेरा। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। कृष्ण गए यमुना तारेरा, राधा बिलौन गरेरा। वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै, वृन्दावनमा लेट भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। जय हो
पशुपतिमा चढौका चाँदीका, पशुपतिमा चढौका चाँदीका, कृष्णजीलाई मन पर्ने राधिका, वृन्दावनले भयो राधा कृष्णलाई गोकुलमै भेट भयो, वृन्दावनले भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। कृष्णको आयो बारीमा, हेर कृष्णको आयो बारीमा, छमछुरा बजाउँदै नारीमा, वृन्दावनले भयो राधा कृष्णलाई गोकुलमै भेट भयो, वृन्दावनले भयो राधा कृष्णलाई गोकुलमै भेट भयो। तेरे लिए शाम तेरे लिए, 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 मेरा दिल है मेरा दिल है मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए शाम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए शाम तेरे लिए। नाचो नाचो ढाड पनि दुख्यो होला बस्नुहुन्छ नाच्नु है, ताली ताली। मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा हंसना हंसाना तेरे लिए, गाना बजाना तेरे लिए, मेरा दिल है मेरा दिल है मेरा दिल दीवाना तेरे लिए, तेरे लिए शाम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए शाम तेरे लिए। मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए, मेरा मंदिर में आना तेरे लिए, दीपक जलाना तेरे लिए, मेरा दिल है मेरा दिल है मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए शाम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए। ताली बजाउनु ताली हेर्नुहोस् नाच यस्तो हुनुपर्छ। था ढूंढ रही किसी ने मेरा शाम देखा, था ढूंढ रही किसी ने मेरा शाम देखा, शाम देखा गन श्याम देखा, श्याम देखा गन श्याम देखा, राधा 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 ढूंढ रही किसी ने मेरा श्याम देखा, कहाँ ढूंढ रही किसी ने मेरा श्याम देखा।
हमने वृंदावन में देखा, राधा तेरा श्याम हमने वृंदावन में देखा। गैया चराते हुए ओ राधा तेरा श्याम देखा, गैया चराते हुए हो राधा तेरा श्याम देखा। श्याम देखा घन श्याम देखा, श्याम देखा घन श्याम देखा। राधा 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 ढूंढ रहे किसने मेरा श्याम देखा, राधा ढूंढ रहे किसने मेरा श्याम देखा। अच्छे राधा तेरा श्याम हमने गोकुल में देखा, राधा तेरा श्याम हमने गोकुल में देखा। गैया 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 चराते हुए, गैया चराते हुए राधा तेरा श्याम देखा, गैया चराते हुए राधा तेरा श्याम देखा, घन श्याम देखा, श्याम देखा घन श्याम देखा। राधा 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 ढूंढ रहे किसी ने मेरा श्याम देखा, राधा ढूंढ रहे किसी ने मेरा श्याम देखा, राधा ढूंढ रहे किसी ने मेरा श्याम देखा, राधा ढूंढ रहे किसी ने मेरा श्याम देखा। ओम बोलो गोविंद भगवान को, राधा कृष्ण भगवान को, लक्ष्मी नारायण भगवान को। ओम त्यसै गरी राजन अब त्यहाँबाट धुन्धुलीले आज दिनानुदिन यस्ता कुकृत्य कामहरू गर्दै जान लागिन्। त्यस्तो प्रभावले आज महिनाको एक वटा धोती कम्बरमा बेर्न लागिन्। राजन बेर्दै गइन् अनि भन्छन् आत्मदेव नाम गरेका ब्राह्मणले बिचारा अब खोजी मेले आज जे खान्छु भन्छन् त्यही कुराहरू सारा कुराहरू पुर्याउनु भयो। अब यस्तो बेलामा खानेकुरा मन लागेका कुराहरू खुवाउन पर्छ, खान पर्छ, जहाँबाट हुन्छ जसरी हुन्छ ल्याइदिनु होला बस भनेर भन्दथिन्। आत्मदेव नाम गरेका ब्राह्मणले कहीँ गएर पनि खोजेर ल्याएर ती धुन्धुलीलाई खुवाउनुहुन्थ्यो। अनि यता गाईको पनि केवल त्यो फलको प्रभावले गर्भाष्टको प्रभाव हो राजन, नभन्देखि आज गाई पनि ब्याउनी भयो अनि त्यसै गरी धुन्धुली पनि आज बच्चा जन्म दिने भइन् एकैचोटि। यता गोठमा गाई ब्याउनी भयो, घरमा पुत्र सन्तान जन्मिने भयो भनेर आत्मदेव नाम गरेका ब्राह्मण अति हर्षित हुनुभयो। अनि बहिनीले रातिको राति समय पारेर बालक जन्माएर लिएर आइन्। रातिको समय छ, सुनसान छ अनि भन्न लागे ए बहिनी अब अहिले हाल जस्तो टेलिफोनको समय थिएन हैन। अनि बाहिर आएर ढोकामा ए बहिनी अब अलि ठुलो आवाजले बोलाउँ, भिनाजुले सुन्लान्। अब भिनाजुले सुने भने फेरि सारा बर्बाद हुन्छ, ढकढक पारौँ फेरि उता भिनाजुले नि सुन्लान् भनेर एकदम चालले बोलाउनु भयो। अनि त्यो महिनामा चाहिँ आज धुन्धुली बहुत चलाखो भएर सुत्नु भएको थियो। अनि नभन्दै बहिनीको आवाज धुन्धुलीले विचार गरिन्
अनि जा बहिनी आइन्। यसो हेरेको धुन्दुलीले त बहिनीले त सालनाल सहितै बच्चा लिएर आइछन्, छोरो लिएर आइछ। अनि छोरो लिएर आइसके पश्चात ल दिदी मैले ल्याइदिएको छ छोरो, ल यो राख भनेर लगेर ओछ्यानमा लडाइदिन्। अनि अब अघि त्यो 10 महिनासम्म महिनाको एक एकवटा बाँधेको थियो नि कम्मरमा धोती, त्यो धोती पनि खोलेर फ्याल्दे, किनकि धोती त अब फेरि कम्मरमा बाँधि नराख्नु। अनि अब एकपट्टि छोरो सुताइदिन्। अनि अब के गर्न थाहा छ, यो गाउँै थर्किने गएर एकचोटि रुनु कराउनु चिच्याउनु भनेर भन्न लाग्यो हैन। अब प्रसुत व्यथाको पीडा त देखाउनु पर्यो नि त। अनि फेरि ब्राह्मणले विश्वास नगर्लान्। अनि बालक एकपट्टि लडेको थियो। अब धुन्दुलीलाई आयो नाटक त्यहाँबाट। अब के भन्न थाले, सक्की मरी आइया आथा के हो के कति आका हो बिलाउन पनि। गाउँ वरिपरि सारा ओल्लघर पल्लघर छिमेक टोलै थर्कामान भयो। अनि गएर यसो हेरेको त धुन्दुली एकपट्टि बच्चा लडेको छ। आत्मदेव गएर हेर्दा अनि आत्मदेव त खुसी हुनुभयो, प्रसन्न हुनुभयो, हो छोरो जन्मेछ। ए धुन्दुली के भो किन रोको भनेर यसो के गरेर फकाउनु मात्रै भन्नु मात्रै भएको थियो, झन्डै मारिनन्। के भयो भने देख्नुभयो, यहाँ देख्नु भएन आफूलाई कस्तो पीडा चिन्ता भएको छ रे। अब भयो अर्काले ल्याएर दिनु छ, त्यहाँ माथि पनि मलाई यस्तो भयो र त्यस्तो भयो। अनि होइन यस्तै हो, चिन्ता नगर, नरौ, पीडा नगर भनेर सम्झाउनु भयो। अनि लगेर अब आत्मदेवले पानी सानी तताई तुताई गरेर सारा व्यवस्थापन गरिदिनु भयो। त्यो बालकले यसो हेर्नुभयो, बालक सुन्दर देख्नुभयो, खुसी हुनुभयो आत्मदेव। अनि प्रातःकाल भयो, गाउँमा सबैलाई हल्ला भयो, आज त आत्मदेवको घरमा छोरो जन्मेको छ रे। ल आत्मदेव नाम गरेका ब्राह्मणको पनि छोरो जन्मियो भने पश्चात गाउँमा अनौठो कुरो भयो। अब किनकि त्यस्तो आत्मदेव नाम गरेका ब्राह्मणको गृहमा आज यतिका वर्षसम्म सन्तान नभएको आज सन्तान भयो भने पश्चात यति खुसी यति प्रसन्न भए गाउँलेहरू सीमा भएन राजा। अब धुन्दुलीले जन्म दिएको भापो माताको स्तनबाट दुध आउनु। अनि धुन्दुलीले के भनिन्, ए ब्राह्मण मेरो बहिनीको यसपालिको बच्चा खेरा गएको रे, अनि मेरो छोरोलाई दुध खुवाउनु र आफ्नो छोरालाई दुध खुवाउनुमा के फरक छ, जानुस् न एकचोटि बहिनी भाटामा भेटेर बहिनीलाई लिएर आउनुस् भनेर भन्नुभयो आत्मदेवलाई। धुन्दुलीले त्यो भन्ने बित्तिकै जानुभयो आत्मदेव। अब भिनाजु कतिखेर आउलान् र जौला भनेर हेरेर बसेकी थिइन्, योजना बनाएको थियो उनीहरूले त के भयो र। यसो भिनाजु आउनुभयो, थाहा नपा जस्तै भिनाजु के कति कामले पाल्नुभयो, धेरै दिनमा आउनुभयो नि भो भने के हुनु तिम्रो दिदीले अब बच्चा नहुँदा बल्ल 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 बुढेसकालमा छोरो जन्मियो। अनि हेर न यसपालि तिम्रो बच्चा खेरा गएको रे, अनि दिदीको बच्चालाई कि त्यो दुध लगेर खुवाइदेऊ न, गएर खुवाइदेऊ न, हुँदैन भनेर भन्नुभयो। अनि हो दिदी, हो भिनाजु, हो के गर्नु दैवले चटक्कै टिपेर लयो, आफ्नो नहुनु र चप भन्छ बा कस्तो आयो कुरो कुन्नी त्यसो भने। अनि त्यहाँबाट गएर गई अघि जान्न लाग्नु भयो। अनि कतिखेर आफ्नो छोरालाई गएर दुध खुवाउँ जस्तो भएको थियो। अनि गइसके पश्चात बच्चालाई कहाँ राखेर यसो हेर, ओहो हेर आफ्नो छोराले खानु र दिदीको छोराले खानुमा के फरक छ र, भइहाल्यो नि, जे भए पनि एउटाले नभए नि अर्कोले खान त पायो नि भनेर भन्छे। अब कुन्ताको त धुन्दुली नाटक नगर्ने, त्यहाँ माथि सुत्केरी भए पश्चात घुँडामाथि थाल राखी 4 छाक खान थाले है। 4 छाक खान लागे, घुँडामा थाल राखी, मोटाएर भन्नुहुन्छ साध्य छैन हैन, शरीरमा पीडा कति छैन,
खाएको छ मजाले थप थप ज्यानमा लागेछ ल। अब गेटबाट त्यो दरवाजाबाट पनि भित्र जान नसक्ने अवस्था भइसक्यो, छड्के परेर हिँड्न पर्ने अवस्था भयो, त्यस्तै मोटाइ। अनि अब यता गाईको गर्भबाट पनि बाछो जन्मियो राजन। बहुत सुन्दर गाईको कान छ, शरीर मनुष्य जस्तो छ। आत्मदेव यति खुसी हुनुभयो, घरमा रुखमा फल लाग्न थाले, फल लाग्ने वृक्षमा फल पनि लाग्न लाग्यो। एकैचोटि सबै कुरो भयो त हो मेरो घरमा भनेर यति खुसी हुनुभयो, खुसीको सीमा रहेन राजन। अनि अब नामकरण गर्ने बेला भयो। नामकरण गर्नको लागि आत्मदेवको छोराको नाम के राख्नु त? परात्मदेव राख्नुपर्छ। आत्मदेवको छोराको नाम परात्मदेव राख्नुपर्छ। यस्तो राम्रो पिताजीको नाम छ भनेर ब्राह्मणहरूले भन्न लागेका थिए। पत्नीले के भन्न लागिन्? श्रीमतीले सारा 10 महिनासम्म गर्भमा बोकेर कष्ट गर्न पर्ने आमाले, हुर्काउन पर्ने आमाले, सारा स्याहार सुसार गर्न पर्ने आमाले अनि नाम चाहिँ बाउको अक्षरबाट राख्ने? खबरदार, हुँदैन। किन? सारा दुःख त मैले पाएको छु नि, बाबाको के छ दुःख? अनि फेरि नाम पनि बाउकै अक्षरबाट राख्न पर्ने? हुँदैन, मेरो नामको अक्षरबाट राख्नुहोस् पण्डितजी भनेर भनिन् पण्डितजीलाई। अनि आत्मदेवले भने भइगयो भइगयो, उनको अक्षरबाट जे आउँछ त्यही राखिदिनु भनेको। अनि अब धुन्धुलीको अक्षरबाट यसो नाम खोज्दै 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 गएको त धुन्धुकारी भेट्यो। धुन्धुलीको अक्षरबाट के आउनु नाम? धुबाट धुन्धुकारी। ल आजको देखि यो बालकको नाम रह्यो धुन्धुकारी, नाम रह्यो धुन्धुकारी। अनि एवं रीतले गाईको गर्भबाट जन्मेको त्यो बाछोको नाम राखिदिनु भयो। गाईको जस्तो कान, आज सारा मनुष्य जस्तो शरीर, गोकर्ण भनेर नामकरण गरिदिनु भयो। अब गोकर्ण र धुन्धुकारी शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै जानुभयो, बढ्दै जानुभयो। बढ्दै गइसके पश्चात आज धुन्धुकारी केवल कस्तो स्वभावको भयो त? बहुत उदण्ड स्वभावको भए राजन धुन्धुकारी। धुन्धुकारी केवल गोकर्ण पण्डित ज्ञानी, धुन्धुकारी महाखल। किनकि आज गोकर्ण पण्डितो ज्ञानी, आज गोकर्ण चाहिँ एकदम ज्ञानी सन्त सरल भए गोकर्ण। अब धुन्धुकारी चाहिँ उदण्ड स्वभावको, उच्छृङ्खल व्यवहारको अनि एकदम खराब स्वभावको, यस्तो खालको प्रभाव भयो राजन। भइसके पश्चात अब धुन्धुकारीले के गर्न लाग्यो त? अब देखिन्छ नि हुने कुनै पनि त्यस्ता वृक्षहरू छन् त्यसको चिल्लो पात हुन्छ भने झैँ नहुने बिरुवाको खस्रो पात भन्ने त्यो एउटा छ भनाइ। त्यस्तै आज धुन्धुकारी सानैदेखि बहुत उच्छृङ्खल व्यवहार गर्न लाग्यो राजन। आज धुन्धुकारीको त्यस्तो स्वभाव, धुन्धुकारीको त्यस्तो व्यवहार, धुन्धुकारीको त्यस्तो खालको एउटा कृत्यको प्रभावले गर्दा आज धुन्धुकारीले गाउँ घरमा आज आफ्ना साथी सङ्गीहरूसँग के गर्ने? दुष्कर्म गर्ने अनि साथीहरूलाई पिट्ने, साथीहरूसँग विभिन्न प्रकारका यस्ता कुकर्मको प्रभाव गर्ने र अनि साथीहरूलाई दण्ड दिने। आज फलानाको हात भाँच्यो रे, भोलि फलानुलाई यस्तो गर्यो रे, भोलि फलानाको यस्तो गरियो रे भनेर मात्रै दिनानुदिन शिकायत आउँथ्यो घरमा आत्मदेवलाई। अब आत्मदेवले बिचरा त्यस्तो कष्टले र त्यति दुःखले त्यो पुत्रको लागि त्यस्तो इच्छाएका थिए। आज त्यस्तो कुरा सुन्न परिसके पश्चात आज आत्मदेव नाम गरेका ब्राह्मण साह्रै दुखी हुनुभयो राजन, साह्रै दुखी हुनुभयो। आज कुन दिन यस्तो पुत्र जन्मियो, कुन दिन यस्तो स्वभाव भयो? आज धुन्धुकारी के गर्दथ्यो त भन्दाखेरि खोलामा जाने अनि लास पोलेका ठाउँमा बस्ने
अनि त्यसमा पनि गएर सबहरुकोलाई छोएर हात नधोइकिन खाने अनि त्यसमा पनि गएर एकदम गलत संगतमा रहने र चोरी डकैतीमा कुटपिटमा सारै संलग्न भएर आज सबैले भन्न लागे धिक्कार, यस्तो ब्राह्मणको छोरो यस्तो भए, कस्तो स्वभावमा जन्मिए। अनि त्यसमा पनि गएर आत्मदेव नाम गरेको ब्राह्मणलाई त्यतिखेर ती ऋषिले भनेका कुरा गला लाग्यो। मलाई भन्थे चित्रकेतुको के दिएका थिए, उदाहरण दिएका थिए, छोरो भएर चित्रकेतुलाई के भयो, सगरलाई भगेर यी आदिलाई के भयो। तर आज त्यस्तो कुरो मलाई ती भन्दा भन्दै पनि ती ब्राह्मणले भनेको कुरालाई कति प्रभाव नगरिकन आज मैले यही पुत्रको लागि यस्ता कर्म गरी आज यसैको यस्तो अवस्था देखेर आत्मदेवलाई सारै मनमा पीडा भयो, सारै चिन्ता भयो। ए नगर्न भनेर कति सम्झाउनुहुन्थ्यो, तर आज पितालाई नै पिटौला झैं पिट्नै खोज्ने राजन पिटिनै दिने यस्तो स्वभाव हुन लाग्यो। अनि त्यतिखेर आत्मदेवले विचार गरे, यस्तो सन्तान जन्माउनु माता बन्ध्यानी रहनु राम्रो, यस्तो जन्माउनु। अब त्यतिखेर उनले ऋषिवरले भनेका कुरालाई उनले विचार गरिदिएको थियो भने वास्तवमा आज आत्मदेवले यस्तो भोग्नु पर्दैन थियो। अनि दुःखले आज यस्ता कार्यहरू गर्न लागे। आत्मदेव नाम गरेका ब्राह्मणलाई आज के भयो त मनमा भने बहुत विचन्नी भाव हुन लाग्यो। मनमा सारै चैन छैन, सारै पीडा चिन्ता छ। अनि गोकर्णले भन्न लाग्नु भयो, पिताजी अब यस्तो कर्म गरेर यसरी नबस्नुस्, तपाईँ यहाँ बसेर केही उपलब्धि छैन। अब तपाईले यो सारा कुरा वैराग्यपना त्याग लिनुहोस्, यो सबै छोडिदिनुहोस्। किनकि यो भनेर बस्नुभयो भने आज त्याग गरेर वनमा जानुहोस्, यो भनेर नबस्नुहोस्, छोडिदिनुहोस्। यहाँ बसेर कुनै उपलब्धि छैन, यहाँ बसेर हजुरलाई केही फाइदा छैन। हेर्नुहोस्, जीवनमा तपाईको सारा समय बर्बाद त भयो भयो, अब फेरि पुनः यहाँ रहनुभयो भने नरकको कुण्डमा पर्नुहुन्छ, छोडिदिनुहोस्, काम छैन यो। हेर्नुहोस् यस्तो छ घरमा पुत्रको व्यवहार, पुत्रले यस्ता कर्म गरेका छन् भनेर भन्ने बित्तिकै हो वास्तवमा यी सबै कुरालाई मनन गरेर आज आत्मदेव नाम गरेका ब्राह्मणले आफ्नो घरलाई परित्याग गरेर वनतर्फ जान लाग्नु भयो। राजन वन जानुभयो। अनि आज हाड मासु रगतले बनेको यो पिण्ड शरीर हो, संसार भाव भएको छ। यस्ता प्रभावलाई मोह गरेर बसेर आज सारा समय बर्बाद भयो भनेर त्यस्तो मनन गर्दै आज धर्म सेवा पूजा भगवत चिन्तन भगवत आराधना र भगवत गुणानुवाद र केवल मात्रै एक भगवत चिन्तन गरेर हिँड्नुहोस् कि संसारमा कसैको पनि आज द्वेष हुँदैन, मात्रै केवल भगवत प्रति भक्तिमा मात्रै मन दत्त जान्छ। यो संसारिक मोहको मायाबाट अलग रहनुहोस्, यही सबैभन्दा आनन्द हुन्छ। आनन्द त्यो आनन्द हो भगवत आनन्द, जो आनन्द हो यो संसारिक परित्याग गरेर मात्रै केवल भगवत चिन्तन आनन्द हो। बस यो आज हेर्नु सबै पीडा सबै दुःखको प्रभावले यो भएको भनेर यी कुराहरू वर्णन गरिदिनु भयो। र आज गोकर्ण विद्यारम्भको लागि यी आदि गरेको प्रभावले पुत्र आज त्याग त गरेर अनि त्यसमा पनि गएर गुण भावले भगवत पान गर्नको लागि भनेर हरि प्रति ध्यान गर्न चित्त मनन गरेर परित्याग गरेर अद्वितीय नियपूर्ण भावले 10 यी आदि गरेको पाठ आत्मदेवलाई भागवत शरण बिन्दमा र भगवत गुणानुवादमा प्राप्त गराएर आउनुभयो। आज पढ्नको लागि र आज सम्पूर्ण आफ्ना पितृहरूलाई आफ्ना सम्पूर्ण पितृहरूको उद्धारणार्थको लागि र पढ्नको लागि भनेर आज गोकर्ण काशीमा गएर विद्यारम्भको लागि जान लाग्नुभयो भन्ने सम्मको कथा। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, लक्ष्मीनारायण भगवानको। आउनुहोस्, अब म हजुरहरूलाई अगाडि प्रसङ्गमा आज पनि धेरै प्रायोजन छ। यसै गरी नातिनी इन्दिरा घिमिरेको तर्फबाट छोरी इसिका थापा र छोरा उमङ्ग जङ
उमङ्गजङ थापाको सुस्वास्थ्यको कामना गर्दै उहाँले आज कापी 5, पेन 5 र फुटी 5 पिस आजको प्रायोजन गर्नुभएको छ। हिजैको रिचार्ज कार्ड पनि छ मसँग, त्यो पनि प्रदान गर्नेछु। आउनुहोस्, अब म हजुरहरूलाई एउटा ज्ञान मञ्चतिर लिएर जानेछु।